साथीहरु आजबाट नै नयाँ ड्राइभिङ लाइसेन्स अनलाइन फर्म खुलेको छ। साथीहरु तपाईले पनि यदि नयाँ ड्राइभिङ लाइसेन्स निकाल्न चाहनुहुन्छ भने शैलीसँग यातायात व्यवस्था विभागको वेबसाइटमा गएर तपाईले अनलाइन फर्म भर्न सक्नुहुन्छ। साथीहरु नमस्कार, म एसडिनफो पनि एसडिनफो च्यानलमा तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरु योभन्दा पहिला ड्राइभिङ लाइसेन्स फर्मको लागि अनलाइन फर्म खुलेको थियो तर त्यो अहिले सम्पूर्ण रद्द भएको छ। यदि तपाईले पनि योभन्दा पहिलो लटमा यदि ड्राइभिङ लाइसेन्स फर्मको लागि आवेदन भर्नुभएको थियो अनलाइन भने त्यो अब रद्द भएको छ। तपाईले नयाँ प्रणाली अनुसार पुनः ड्राइभिङ लाइसेन्स फिलअप गर्नुपर्ने हुन्छ। साथीहरु तपाईले पुनः त्यही वेबसाइटमा गएर सजिलैसँग आफूले कुन सवारी साधनको लाइसेन्स लिन चाहनुभएको छ त्यसको अनलाइन आवेदन भर्नुहोला र शैलीसँग तपाईँले आफ्नो डेट चुज गरिसकेपछि बायोमेट्रिकहरू तपाईँले कार्यालयमा गएर दिनुपर्ने हुन्छ र शैलीसँग इक्जाम र त्यसपछि तपाईँले ट्रायल दिएर लाइसेन्सलाई निकाल्न सक्नुहुन्छ। नयाँ लाइसेन्सको अनलाइन आवेदन खुल्यो। साथीहरू मैले यो न्युजलाई टेकपानाबाट लिएको छु। यातायात व्यवस्था विभागले सवारी चालक अनुमति पत्रको नयाँ अनलाइन आवेदन प्रणाली सुरु गरेको छ। पुरानो सफ्टवेयर सहित अनलाइन आवेदन प्रभावकारी नभएपछि बन्द भएको अनलाइन आवेदन नयाँ प्रणाली सहित आजबाट पुनः सुरु हुन लागेको हो। विभागका अनुसार आज सोमबार साँझ 6 बजेदेखि सेवा गराईले विभागको वेबसाइट मार्फत अनलाइन आवेदन दिन सक्नेछन्। योभन्दा अगाडि दिएका आवेदनहरू भने रद्द हुने विभागले जनाएको छ। साथीहरू योभन्दा पहिला तपाईँले जुन आवेदनहरू भर्नुभएको थियो त्यो आवेदनहरू सम्पूर्ण रद्द भएको छ। तपाईँले पुनः आवेदन भर्नुपर्नेछ। पहिले आवेदन दिएको बेला जेठ 16 गते भन्दा पछि अफिस भिजिट डेट पाएका सेवाकराईले पनि नयाँ आवेदन दिनुपर्ने भएको छ। नयाँ सवारी चालक अनुमति पत्र प्राप्त गर्नका लागि यहाँ क्लिक गर्नु। साथीहरू अब के हो भने अब यहाँनिर लाइसेन्सको वर्ग थप गर्न चाहनेहरूका लागि आउँदो सोमबार जेठ 23 गतेबाट अनलाइन आवेदन खुलाउने विभागले जनाएको छ। यदि तपाईँले नयाँ आवेदन दिन चाहनुहुन्छ भने त्यसको लागि तपाईँले शैलीसँग त्यसमा सहभागी हुन सक्नुहुन्छ। मैले कसरी नयाँ ड्राइभिङ लाइसेन्स फर्म भर्न सकिन्छ, फिलअप गर्न सकिन्छ भन्ने बारेमा पहिला नै भिडियो बनाएको छु। तपाईँले तल डिस्क्रिप्सन बक्समा गएर त्यस भिडियोको लिङ्क प्राप्त गर्न सक्नुहुनेछ। साथीहरू जसको लागि तपाईँहरूले dotm.gov.np यो वेबसाइटलाई खोल्नुहोला। खोलिसकेपछि नै विभिन्न अप्सनहरू देखा पर्नेछन् जसका लागि अब तपाईँले यहाँनिर सबैभन्दा पहिलो अनलाइन सवारी चालक अनुमति पत्र प्रणाली यसमा क्लिक गर्नुहोला। साथीहरू क्लिक गर्दा बित्तिकै तपाईँको अगाडि यस्तो खालको इन्टरफेस यहाँनिर देखा पर्नेछ। अब यहाँ एप्लिकेन्ट लगइन भनेको छ, तपाईँसँग युजर आइडी र लाइसेन्स छ भने यहाँनिर लगइन गर्नु। तपाईँसँग छैन भने यहाँ तल डोन्ट ह्याव एन एकाउन्ट भन्ने अप्सन छ, यहाँबाट तपाईँले यहाँनिर साइनअप गर्न सक्नुहुन्छ। अब साथै तपाईँले यहाँनिर साइनअपमा क्लिक गर्नुभयो भने तपाईँको अगाडि पुनः यस्तो खालको फर्म आउनेछ, एप्लिकेन्ट रजिस्ट्रेसन। साथीहरू यहाँनिर आफ्नो नाम दिनुहोस्, मिडिल नेम, लास्ट नेम, डेट अफ बर्थ, मोबाइल नम्बर र पासवर्ड तपाईँले 2 पटक यहाँनिर राख्न कन्फर्म गर्नुहोस्। सेक्युरिटी क्वेसन एउटा कुनै पनि क्वेसनलाई यहाँनिर चुज गरेर यहाँनिर राख्नुहोस् र यसलाई साइनअपमा क्लिक गर्नुहोस् र साथीहरू यसपछि तपाईँले सम्पूर्ण आफ्नो डाटाहरू फिलअप गरेर शैलीसँग अनलाइन लाइसेन्स फर्म भर्न सक्नुहुन्छ र यहाँनिर तपाईँले डेट सेट गर्नुहोला। आफ्नो डेट राखिसकेपछि सम्बन्धित कार्यालयमा तपाईँले सम्पर्क गरेर त्यसपछि आफ्नो बायोमेट्रिक सम्पूर्ण कुराहरू फिलअप गरिसकेपछि तपाईँले लाइसेन्सको इक्जाम र ट्रायलमा भाग लिएर लाइसेन्स निकाल्न सक्नुहुन्छ। साथीहरू तपाईँहरूले अनलाइन ड्राइभिङ लाइसेन्सको फर्म कसरी फिलअप गर्न सक्नुहुन्छ मैले पहिला नै भिडियो बनाएको छु, तपाईँले तल डिस्क्रिप्सनमा गएर त्यस भिडियोको लिङ्क प्राप्त गर्न सक्नुहुन्छ। हस् त साथीहरू, आगामी नयाँ भिडियोमा पुनः भेट हुनेछ। धन्यवाद।